Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Okay. ल पढाउँ है आज के छ मियोसिस हैन के छ रे आज मियोसिस ल मियोसिस मियोसिसलाई के पनि भनिन्छ रे मियोटिक सेल डिभिजन है मियोटिक सेल डिभिजन ठीक छ अरे यसलाई रिडक्सनल सेल डिभिजन पनि भनिन्छ है रिडक्सनल सेल डिभिजन के भनिन्छ रे रिडक्सनल सेल डिभिजन किन भनिन्छ रिडक्सनल सेल डिभिजन किन भनिन्छ हेलो साउन्ड आएको छैन हेलो हेलो के रे हाफ नम्बर अफ क्रोमोजोम हुन्छ डटरमा के हुन्छ रे हाफ नम्बर अफ क्रोमोजोम हाफ नम्बर अफ क्रोमोजोम के त हुन्छ डटरमा हाफ नम्बर अफ क्रोमोजोम भन्नुपर्दा पनि हाफ नम्बर अफ क्रोमोजोम आउँछ हैन प्यारेन्ट सेलबाट ल त्यस्तै यसलाई यो कसले पत्ता लाग्थ्यो भन्दाखेरि कसले पत्ता लाग्थ्यो रे फार्मर एन्ड मुरीले है फार्मर एन्ड मुरीले मियोसिस कोइन गरे थियो दे के गरे थियो रे कोइन है दे कोइन द टर्म मियोसिस ठीक छ हेलो ठीक छ मियोसिसको बेसिक कुरा गर्दाखेरि इट अकर्स कहाँ हुन्छ अरे कहाँ हुन्छ मेनली इन द जर्म सेल्स साउन्ड रिप्रोडक्टिभ सेल्समा हुन्छ है साउन्ड आछ प्रज्ञा आको छ सर आको छ साउन्ड आछ कि नै ल जर्म सेल्स अर रिप्रोडक्टिभ सेल्समा हुन्छ अब जर्म सेल्स र रिप्रोडक्टिभ सेलमा सपोज भयो हैन भने यसले के दिन्छ भन्दाखेरि यसले एउटा सेल्स डिभाइड हुन्छ भने वन सेल डिभाइड हुन्छ भने यसले कतिवटा 4 डटर सेल्स दिन्छ 4 डटर सेल्स दिन्छ है एउटा सेल डिभाइड भएर के गर्यो यसले 4 वटा डटर सेल्स दिन्छ ठीक छ जस्तै जर्म सेल्स अरु के हुन्छ रे जस्तै पोलन ग्रेन्स भयो हैन प्लान्ट को कुरा भने यो त रिप्रोडक्टिभ सेल्स एनिमल मा भयो हैन त्यो पोलन ग्रेन्स भयो हैन पोलन ग्रेन्स भयो त्यस्तै अरु के हुन्छ ह पोलन मदर सेल्स पोलन ग्रेन त मियोसिस भएर बनेको हो पोलन मदर सेल्स है मदर सेल्स पोलन मदर सेल्स हैन त्यस्तै मेगास्पोर मदर सेल्समा हुन्छ हैन मेगास्पोर मदर सेल्सले के दिन्छ एक दिन्छ हैन एक दिन्छ ल
ल त्यस्तै के हुन्छ रे हेलो ल यसमा सबभन्दा इम्पोर्टेन्ट एउटा कुरा यसमा के हुन्छ रे डिएनए को अमाउन्ट के हुन्छ सेम अमाउन्ट अफ डिएनए यसमा पनि हुन्छ एन्ड के हुन्छ रे साउन्ड आछ हाफ अमाउन्ट अफ क्रोमोजोम हाफ नम्बर अफ क्रोमोजोम साउन्ड आएन भने भन है प्रज्ञा है हुन्छ यसमा याद राख्नुपर्ने सबभन्दा यो बेस्ट पोइन्ट हो है मियोसिसमा इट कन्टेन्स द सेम अमाउन्ट अफ डिएनए एन्ड हाफ नम्बर अफ क्रोमोजोम डिभाइड भएर जान्छ ठीक छ जस्तै प्यारेन्ट मेलबाट के हुन्छ प्यारेन्ट मेलबाट र प्यारेन्ट फिमेलबाट यिनीहरूको सपोज कम्बिनेसन क्रस भयो भने के हुन्छ यसबाट कि 23 प्लस वाई अर 23 प्लस एक्स क्रोमोजोम आउँछ हैन यसबाट 23 प्लस एक्स क्रोमोजोम आउँछ यसबाट कुनै एउटा आउँछ अनि यो मिलेर के दिन्छ रे के दिन्छ 22 हुन्छ है 22 सरी यसबाट के दिन्छ रे 44 प्लस XY दिन सक्छ और 44 प्लस XX दिन सक्छ यो दियो भने बोय बन्ने हो यो दियो भने गर्ल बन्ने हो हैन अब यो के हुन्छ भन्दाखेरि अब यो के हुन्छ फेरि यो मेसिस भएर फेरि चाहिँ बोयमा र गर्लमा चाहिँ फेरि टुक्रिन्छ फेरि यो सेग्रिगेसन हुँदाखेरि ल अफ सेग्रिगेसन अफ प्युरिटी अफ गेमेट हुँदाखेरि फेरि यिनीहरू रिडक्सनल भएर जान्छ मतलब 22 प्लस एक्स और 22 प्लस वाई केटामा और 22 प्लस एक्स केटीमा है 22 प्लस एक्स केटीमा 22 प्लस एक्स फेरि केटीमा एक्स एक्स प्रेजेन्ट हुन्छ हैन अनि गेमेट्स केटामा गेमेट्स यो बन्छ केटीमा गेमेट्स यो बन्छ है एउटा यसले लिएर एउटा गेमेट्स बन्ने हो ठीक छ ल यो जेनेटिक्स तिर गयो अलि है बुझ्यो ल त्यस्तै अब के हुन्छ भन्दाखेरि अब यसमा त न्यूक्लियस डिभाइड हुन्छ हैन न्यूक्लियस डिभाइड हुन्छ अनि क्रोमोजोम पनि डिभाइड हुन्छ तर न्यूक्लियस कति टाइम्स डिभाइड हुन्छ रे न्यूक्लियर डिभिजन 2 टाइम्स हुन्छ तर क्रोमोजोम डिभिजन कति टाइम्स हुन्छ क्रोमोजोम डिभिजन 1 टाइम्स हुन्छ है क्रोमोजोम डिभिजन 1 टाइम हुन्छ है क्रोमोजोम डिभिजन 1 टाइम हुन्छ र न्यूक्लियर डिभिजन 2 टाइम्स हुन्छ एउटा मियोसिस 1 मा र एउटा मियोसिस 2 मा ठीक छ ल साउन्ड आछ द बेस्ट मटेरियल टु स्टडी मियोसिस के हो रे द बेस्ट मटेरियल टु स्टडी मियोसिस प्रज्ञा साउन्ड आछ आको छ ल द बेस्ट मटेरियल टु स्टडी मियोसिस अब मियोसिस कहाँ स्टडी गर्न सकिन्छ माइटोसिस कहाँ स्टडी भयो थियो रे बेस्ट मटेरियल टु स्टडी माइटोसिस इज रुटको टिपमा हैन रुटको टिपमा है ल त्यस्तै यहाँ बेस्ट मटेरियल टु स्टडी मियोसिस इज के हो रे एन्थर अफ ओनियन है एन्थर अफ ओनियन है ओनियन और यसलाई और ट्रान्सडेस्केन्टिया पनि भनिन्छ है ट्रान्सडेस्केन्टिया ठीक छ ल त्यस्तै
अब एउटा अझै पोइन्ट छ हैन, एउटा यो अझै पोइन्ट छ। अब के भनिन्छ भन्दाखेरि मियोसिस क्यान अकर्स एनी स्टेजेस अफ लाइफ साइकल, कुनै पनि स्टेजमा, लाइफ साइकलको कुनै पनि स्टेजमा हुन सक्छ है, कुनै पनि स्टेजमा हुन सक्छ है। ठीक छ, ल लाइफको के रे कुनै पनि स्टेजमा मियोसिस हुन सक्छ। मियोसिस स्पेलिङ रङ भयो है। Meiosis occurs at any stages of life cycle. Any stages of life cycle. Meiosis लाइफ को कुनै पनि स्टेजमा हुन सक्छ भनेको मतलब। ठीक छ, ठीक छ, ठीक छ। ल अब सेल जुन मियोसिसमा जान्छ नि, साउन्ड आछ त सेल जुन मियोसिसमा जान्छ त्यसले के भनिन्छ रे मियोसाइट भन्छ। माइटोसिसमा जानेलाई के भनिन्थ्यो रे ह माइटोसाइट हैन, यहाँ चाहिँ मियोसाइट भनिन्छ। सेल अन्डरगोइङ के रे सेल अन्डरगोइङ मियोसिस है, सेल अन्डरगोइङ मियोसिस। ठीक छ, ठीक छ, बुझिरहेछौ? बुझिरहेछ। बुझिरहेछ। त्यस्तै एउटा अझै पोइन्ट, मियोसिस इज नेभर फलोड बाई मियोसिस। मियोसिस भइसकेपछि फेरि नेक्स्ट स्टेप मियोसिस हुँदैन। मियोसिस इज अलवेज फलोड बाई के रे माइटोसिस। मियोसिस इज अलवेज फलोड बाई के रे माइटोसिस हैन। मियोसिस 1 मा के हुन्छ, मियोसिस भयो हैन, मियोसिस रिडक्सनल सेल डिभिजन, त्यसपछि के हुन्छ मियोसिस हुन्छ फेरि नाइ। मियोसिस इज नेभर फलोड बाई माइटोसिस। यो केबाट फलो हुन्छ रे मियोसिस फलोज, मियोसिस के फलो गर्छ रे मियोसिस फलोज माइटोसिस। इट अलवेज फलोज के रे माइटोसिस है, माइटोसिस। जस्तै सपोज 2n छ, 2n मा के हुन्छ रे 2n मा अब डिभाइड भएर रिडक्सनल सेल डिभिजन भयो, मियोसिस 1 भयो, अनि के हुन्छ रे यसले एनएन सेल दिन्छ। दुईटा एनएन सेल दियो हैन, दुईटा एनएन सेल दियो। अब यो दुईटा एनएन सेल्सहरु के गर्छ रे माइटोसिस जान्छ। ओ माइटोसिसमा जान्छ है। यो माइटोसिसमा अब आएर के रे फेरि एनएन नै बनाउने भयो। अब हेर यहाँबाट फेरि मियोसिस सपोज भयो भने, यहाँबाट सपोज मियोसिस भयो भने के गर्छ रे मियोसिस भएर फेरि 4 वटा त सेल दिन्छ, तर के त्यो 4 वटा सेलको नम्बर क्रोमोजोम n/2 हुन्छ। n/2 पोसिबल क्रोमोजोम नम्बर छ, इम्पोसिबल छ है। सो त्यही भएर मियोसिस इज नेभर फलोड बाई मियोसिस। मियोसिसलाई मियोसिस कहिले पनि फलो गर्दैन। मियोसिसलाई कसले फलो गर्छ रे माइटोसिसले गर्छ है, माइटोसिसले। अनि माइटोसिस हुनेलाई मियोसिस पछि मियोसिस 1 पछि माइटोसिस हुनेलाई मियोसिस 2 भनिन्छ। ठीक छ, ठीक छ, ठीक छ, ठीक छ। ल अब जस्तै कुनै कुनै अर्गानिजममा अल्टरनेसन अफ जेनेरेसन हुन्छ नि त, रिप्रोडक्टिभ साइकल हुन्छ र स्पोरुलेसन हुन्छ। स्पोर्स फर्मिङ साइकल हुन्छ र रिप्रोडक्टिभ साइकल हुन्छ, गेमेट्स फर्मिङ साइकल हुन्छ हैन, गेमेटोफाइटिक र स्पोरोफाइटिक भनिन्छ हैन। तर इन अल्टरनेसन अफ जेनेरेसनमा के हुन्छ रे मियोसिस जहिले पनि फलोड हुन्छ केबाट फ्युजनबाट। मतलब मियोसिस हुँदाखेरि के भन्छ गेमेट्स बन्छ र त्यो गेमेट्स फ्युज भएर जान्छ, मतलब फर्टिलाइजेसन भएर जान्छ। अल्टरनेसन अफ जेनेरेसन जुन प्लान्ट सो गर्छ नि, अल्टरनेसन अफ जेनेरेसन लाइक गेमेटोफाइटिक अर स्पोरोफाइटिक, जहाँ मियोसिस हुन्छ त्यो मियोसिस भइसकेपछि के बनाउँछ गेमेट बनाउँछ। अनि त्यो गेमेट फाइनली के गर्छ रे लाइफ साइकल कन्टिन्यू गर्नको लागि फ्युज गर्छ, फर्टिलाइजेसन गर्छ। ठीक छ, ठीक छ, हजुर बुझ्यो भनेको पोइन्ट? बुझ्यो। इन अल्टरनेसन अफ
इन अल्टरनेसन अफ जेनेरेसन, जहाँ अल्टरनेसन अफ जेनेरेसन भइरहेछ, इन अल्टरनेसन अफ के अरे अल्टरनेसन अफ जेनेरेसन, इन अल्टरनेसन अफ जेनेरेसन कुन कुन जेनेरेसनले रिप्रोडक्टिभ हैन गेमेटोफाइटिक और स्पोरोफाइटिक जहाँ हुन्छ हैन, जस्तै गेमेटोफाइटिक हुन्छ, गेमेटोफाइटिक एन्ड स्पोरोफाइटिक, स्पोरोफाइटिक हुन्छ अनि त्यसमा के हुन्छ मियोसिस हुन्छ। इन अल्टरनेसन अफ जेनेरेसन आइदर स्पोरोफाइटिक र गेमेटोफाइटिक हैन। द मियोसिस इज, अब मियोसिस जति बेला हुन्छ नि, मियोसिस सपोज भयो अनि मियोसिस बनेर मियोसिस इज अलवेज फलोड बाई यसको मतलब के हुन्छ, जस्तै ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्मियाहरू सबै पढ्दाखेरि हैन, मियोसिस भइसकेपछि के हुन्छ, इट्स अलवेज फर्मड के अरे फ्युजन है। फ्युजन मतलब फर्टिलाइजेसन हुन्छ है। मियोसिस जबसम्म हुन्छ नि, जस्तै मियोसिस भएर के हुन्छ, मेगास्पोर मदर सेल्सबाट मियोसिस भएर एग बन्यो, त्यस्तै माइक्रोस्पोर मदर सेल्सबाट मियोसिस भएर के बन्यो, पोलन ग्रेन्स बन्यो हैन। पोलन ग्रेन्स हैन एन्थ्रोजोइड्सहरू बन्छ हैन, यसमा आर्किगोनियम बन्छ, यसमा एन्थ्रोजोइड्सहरू बन्छ हैन। यिनीहरू चाहिँ अब फाइनली फ्युज भएर के दिन्छ, जाइगोट दिन्छ है। सो जति पनि अल्टरनेसन अफ जेनेरेसन छ त्यसमा मियोसिस अलवेज फलोड के अरे फ्युजन और सिम्पली फर्टिलाइजेसन फर्म गर्छ है। फर्टिलाइजेसन और जाइगोट बनाउँछ है, जाइगोट बनाउँछ। यो पोइन्ट याद राख्नु, ठीक छ। अब मियोसिस कहाँ हुन्छ भन्दाखेरि मियोसिस अकर्स इन कहाँ, डिप्लोइड सेल्स, डिप्लोइडमा हुन सक्छ र पोलिपोलोइडमा हुन सक्छ एन्ड पोलिपोलोइड। बट मियोसिस नेभर अकर्स इन ह्याप्लोइड सेल, ह्याप्लोइड सेलमा कहिले पनि मियोसिस हुँदैन है। माइटोसिस भइरहेको थियो, माइटोसिस अकर्स इन द डिप्लोइड, ह्याप्लोइड, पोलिपोलोइड सबै सेल्समा भइरहेको थियो, बट मियोसिस ओन्ली अकर्स इन द डिप्लोइड एन्ड पोलिपोलोइड, बट इट नेभर अकर्स इन ह्याप्लोइड सेल। ह्याप्लोइडमा के हुन्छ, हाफ नम्बर अफ क्रोमोजोम छ भने त्यो हाफ नम्बर अफ क्रोमोजोमलाई झन् हाफ गर्न मिल्छ ह्याप्लोइड सेल्स, यहाँ गर्न मिल्छ भनेको थियो नि। 2n डिभाइड भएर के बन्यो, n दियो हैन, यो ह्याप्लोइड भयो। अब यो ह्याप्लोइड भइसकेपछि यसको क्रोमोजोम झन् ह्याप्लोइड भएर जान्छ, n/2 हुन्छ। दिस इज नट पोसिबल है, यो पोसिबल कहिले पनि हुँदैन, ठीक छ। अनि पोलिपोलोइड भनेको 4n पनि हुन सक्छ, 5n पनि हुन सक्छ, 7n पनि हुन सक्छ, यो आउँछ है, पढाउँछु म, ठीक छ ल। यिनीहरू पोलिपोलोइड सेल्समा के हुन्छ रे, पोलिपोलोइड सेल्स र डिप्लोइड सेल्समा के हुन्छ रे, के हुन्छ, मियोसिस हुन्छ। बट मियोसिस नेभर अकर्स इन ह्याप्लोइड सेल्स, ठीक छ। बुझ्यो, यति बुझ्यो? बुझ्यो ल। अब जेनरली के हुन्छ भन्दाखेरि नि, जेनरली जुन सेल्स मियोसाइट्समा जान्छ, त्यो अब के दिन्छ, सपोज त्यो एन्ड्रोसाइट्समा गयो, एन्ड्रोसाइट्समा मतलब मेल गेमेट्स बनाउने सेल्समा मियोसिस भइरहेछ भने, जस्तै ह्युमन पनि होस् वा प्लान्ट पनि होस् हैन, जे पनि हुन सक्छ, सिम्पली एन्ड्रोसाइट्समा जान्छ भने सिम्पली के जान्छ, ऊसाइट्समा जान्छ। अब ऊसाइट्समा मियोसिस भइरहेछ वा एन्ड्रोसाइट्समा मियोसिस भइरहेछ, एन्ड्रोसाइट्समा मियोसिस भएर कतिवटा स्पर्म दिन्छ रे, one cell gives 4 sperm or male gamete, ठीक छ, स्पर्म्स और मेल गेमेट दिन्छ, ठीक छ। त्यही ऊसाइटमा मियोसिस भएर 1 सेल कतिवटा दिन्छ रे, only 1 एग दिन्छ है, only 1 एग और only 1 फिमेल गेमेट्स। यो याद राख है, तिमीहरुको एकदम इम्पोर्टेन्ट है। जस्तै तिमीहरुलाई सोध्यो हैन, अ प्राइमरी
प्राइमरी स्पर्मेटोसाइट्सले कतिवटा स्पर्म दिन्छ भने व्हाट विल बी द आन्सर प्राइमरी स्पर्मेटोसाइट्स के दिन्छ प्राइमरी स्पर्मेटोसाइट्स स्पर्मेटोजेनेसिस पढेको छैन हो ल प्राइमरी स्पर्मेटोसाइट्स 2n हुन्छ फेरि यो दिन्छ के दिन्छ रे यिनीहरू n दियो फेरि n दियो अब यिनीहरू फेरि डिभाइड भएर के दियो रे n दियो फेरि n दियो फेरि n दियो अब यो चाहिँ कन्फर्मेशनल चेन्ज गरेर हैन स्पर्मियोजेनेसिस भएर स्पर्मेटोजेनेसिस भइसक्यो दिज आर नोन एज प्राइमरी स्पर्मेटोसाइट्स दिज आर सेकेन्डरी स्पर्मेटोसाइट्स दिज आर नोन एज स्पर्मेटिड्स अब स्पर्मेटिड्समा के हुन्छ भन्दाखेरि स्पर्मियोजेनेसिस हुन्छ स्पर्मियोजेनेसिस भनेको सर्टेन चेन्जेस आउँछ हैन साइटोप्लाज्मिक चेन्जेस र साइटोप्लाज्मिक ग्रेन्युल्सको चेन्जेस आउँछ हैन सेल अर्गेनलको चेन्जेस आउँछ अनि यिनीहरू फाइनली स्पर्ममा चाहिँ कन्भर्ट हुन्छ है त्यही भएर वन प्राइमरी स्पर्मेटोसाइट्स सोध्यो भने वन प्राइमरी स्पर्मेटोसाइट्स मियोसिस गयो भने दैट गिव्स द 4 स्पर्म है 4 स्पर्म कतिवटा स्पर्म दियो रे 4 स्पर्म त्यही सेकेन्डरी स्पर्मेटोसाइट्स को कुरा सोध्यो भने हाउ मेनी सेकेन्डरी स्पर्मेटोसाइट्स गिव्स how many sperms are given by second answer will be एउटा स्पर्मेटोसाइट्स ले कति दिए सेकेन्डरी स्पर्मेटोसाइट्स ले कति दिइराछ स्पर्म दुटा है one secondary spermatocytes gives 2 sperm but one यो एउटाले कतिवटा दियो यो दुईटाले दियो फेरि अर्कोले यो एउटाले दुईटा दियो तर एउटै प्राइमरी स्पर्मेटोसाइट्सबाट पहिला दुईटा सेकेन्डरी स्पर्मेटोसाइट्स बन्यो अनि फेरि यो दुईटा सेकेन्डरी स्पर्मेटोसाइट्सबाट चारवटा स्पर्म बनिरहेछ फाइनली हैन के बन्यो रे चारवटा स्पर्म बनिरहेछ है याद राख त्यस्तै प्लान्ट्सहरुमा पनि हुन्छ ठीक छ अब एनिमल फिमेलको कुरा गर्छ भने जर ग्राफियन फोलिकल के हुन्छ रे 2n हुन्छ अब यो ग्राफियल फोलिकल्स त हैन लगभग 6 to 10 वटा ग्राफियल फोलिकल चाहिँ जर्मिनेट हुन सुरु गर्छ हैन मेन्स्ट्रुएसन साइकल पछि अनि तिनीहरु के गर्छ भन्दाखेरि तिनीहरु फर्स्टमा डिभाइड हुन्छ अनि डिभाइड हुँदाखेरि के हुन्छ भन्दाखेरि अब एउटा ठूलो सेल बनाउँछ र एउटा सानो सेल भएर जान्छ जुन सानो सेल भएर जान्छ त्यसले पोलर बडी बन्यो दिस इज द फर्स्ट पोलर बडी अनि यो फर्स्ट पोलर बडी अब के हुन्छ भन्दाखेरि यो पनि डिभाइड हुन्छ सँगसँगै तर यहाँ आएर सेल फेरि एरेस्ट हुन्छ इट एरेस्ट है यो एरेस्ट हुन्छ अनि जबसम्म स्पर्म आउँदैन नि तबसम्म के हुन्छ रे तबसम्म के हुन्छ रे यिनीहरु एरेस्ट भएर बसेको हुन्छ कहाँ एरेस्ट हुन्छ म भन्छु है सेल डिभिजन पढाउँदाखेरि है यो मियोसिस पढाउँदाखेरि भन्छु है आउँछ स्टेजहरु अनि यो फेरि सपोज स्पर्म गयो हैन फ्युजन भयो भन्दाखेरि अब यसले फेरि डिभाइड हुने प्रोसेस फेरि आउँछ डिभाइड हुँदाखेरि फेरि अनइक्वली डिभाइड हुन्छ फेरि अनइक्वली भनेको एउटा सानोमा एउटा ठुलोमा र एउटा सानोमा अनि फेरि यो पनि डिभाइड भयो एउटा यो सानो छ भने सानैमा डिभाइड हुने भयो भन्ने देयर फर्म्स अ वन जुन ठुलो सेल्स हुन्छ त्यो वन एग सेल्स बनाउँछ दैट इज ओभा अनि अर्को के बनायो रे देयर आर 3 पोलर बडीज है पोलर बडीज बनाउँछ ठीक छ बुझ्यो यो मियोसिस ओके यसको मतलब के भइराछ रे एउटा एन्डोसाइट्सले दिस आर एन्डोसाइट्स हैन एउटा एन्डोसाइट्सले चारवटा स्पर्म बनाउने काम गरिराछ तर त्यही एउटा साइट्सले के बनाइराछ एउटा एग सेल्स छ है एउटा एग सेल्स भा आइदर इन द प्लान्ट अर आइदर इन द एनिमलमा पनि बनाउँछ है ठीक छ साइट्सहरु हैन एनिमलमा पनि बनाउँछ ठीक छ अब यसमा पनि सोध्यो वन ग्राफियन फोलिकल फर्म्स हाउ मेनी एग एउटा बनायो त्यस्तै प्राइमरी ग्राफियन फोलिकल त्यस्तै वन सेकेन्डरी ग्राफियन फोलिकल फर्म्स हाउ मेनी एग सेल्स वनै हुन्छ है वन हुन्छ हामीहरुलाई काम लाग्ने यो एक सेल हो है पोलर बडीज हामीहरुलाई काम लाग्दैन यो पोलर बडीज पछि डिजेनरेट भएर जान्छ डिजेनरेट न्यूट्रिसनलको काम गर्छ है डिजेनरेट भएर जान्छ यिनीहरु ठीक छ त्यो काम लाग्दैन है तर काम लाग्ने चाहिँ हामीहरुलाई के हो रे फंक्सनल
एक सेल हो मतलब एउटा प्राइमरी ग्राफियन फोलिकल और सेकेन्डरी ग्राफियन फोलिकल कतिवटा एक दिने भयो एउटै दिनु भयो तर एउटा प्राइमरी स्पर्मेटोसाइट्स कतिवटा दिन्छ रे 4 वटा स्पर्म र एउटा सेकेन्डरी स्पर्मेटोसाइट्स को कुरा गर्छौ भने सेकेन्डरी स्पर्मेटोसाइट्स को कुरा गर्छौ भने इट गिव्स 2 स्पर्म है सेकेन्डरी अनि प्राइमरी 4 वटा दिन्छ बुझ्यो यति ह बुझ्यो ल त्यस्तै अब टाइप्स अफ मियोसिस पनि आउँछ तिमीहरु कतै कतै टाइप्स अफ मियोसिस पनि हेर्छौ हैन एकछिन पख है म आउँछु रिडक्सनल सेल डिभिजन त्यही भएर भनिन्छ है भाइ 46 देखि के हुन्छ रे 23 क्रोमोजोम आउँछ है ल एकछिन पख है म आउँछु ल अब टाइप्स अफ के भनिरहेको थिएँ रे म टाइप्स अफ मियोसिस हैन टाइप्स अफ मियोसिस को कुरा गर्छौ भने कुन कुन मियोसिस आउँछ रे कुन कुन मियोसिस आउँछ म्युसिस 1 र म्युसिस 2 होला हैन टाइप्स अफ मियोसिस मा त्यो हुँदैन त्यो त फिजियोलोजी भयो मियोसिस को टाइप्स अफ मियोसिस को कुरा गर्छौ भने इट इज जाइगोटिक मियोसिस अर इनिशियल मियोसिस भनिन्छ हैन जाइगोटिक मियोसिस भनिन्छ है इनिशियल मियोसिस पनि भनिन्छ है जाइगोटिक मियोसिस ठीक छ अब यो टाइप्स अफ मियोसिस के को बेसिसमा छुट्याएको छ भने अन द बेसिस अफ टाइम एन्ड प्लेस अफ अकरेन्स अन बेसिस अफ टाइम कुन टाइममा हुन्छ एन्ड प्लेस अफ अकरेन्स र कहाँ हुन्छ हैन प्लेस अफ अकरेन्स
प्लेस अफ अकरेन्सको बेसिसमा है, प्लेस अफ अकरेन्सको बेसिसमा। अब यो त भयो हैन, अब जाइगोटिक और इनिशियल मियोसिस भन्छ। जाइगोटिक र इनिशियल मियोसिसमा के हुन्छ भन्दाखेरि यो कहाँ हुन्छ भन्दाखेरि यो जाइगोटिक और इनिशियल मियोसिस आफ्टर फर्टिलाइजेसन हुन्छ है। कहाँ हुन्छ रे? आफ्टर फर्टिलाइजेसन। आफ्टर फर्टिलाइजेसन भयो। अब आफ्टर फर्टिलाइजेसन भयो भने यसको मिनिङ के हुन्छ रे? जर्मिनेसन अफ जाइगोट हुनु पर्यो हैन? जर्मिनेसन अफ जाइगोट भयो। त्यस्तै रिजल्टिङ, अब जर्मिनेसन अफ जाइगोटमा के हुन्छ रे? मियोसिस भइराछ भने के हुन्छ? हेप्लोइड दिनु पर्यो। मियोसिस जहिले पनि डिभाइड हुँदाखेरि मियोसिस हुँदाखेरि के हुन्छ रे? हेप्लोइड इन्डिभिजुअल आउँछ है। के हुन्छ रे? हेप्लोइड इन्डिभिजुअल। हेप्लोइड एडल्ट दिन्छ है। हेप्लोइड एडल्ट इज रिजल्ट। हेप्लोइड एडल्ट रिजल्ट आउँछ है। हेप्लोइड एडल्ट रिजल्ट आउँछ। ठीक छ? बुझ्यो यति? यो बुझ्यो? यसलाई के पनि भनिन्छ रे? हेप्लोन्टिक साइकल। हेप्लोन्टिक साइकल पनि भनिन्छ। किन? हेप्लोइड इन्डिभिजुअल बनिरहेछ लास्टमा। साउन्ड आछ हैन? हेलो? यसलाई के पनि भनिन्छ रे? हेप्लोन्टिक साइकल पनि भनिन्छ। तीनटा पोइन्ट राख। एउटा यो बुझिन्छौ भने यो त दुईटा आफै आउँछ है। जर्मिनेसन अफ जाइगोट, यहाँ जाइगोट नै बनिरहेछ, फर्टिलाइजेसन भइरहेछ भने जर्मिनेसन अफ जाइगोट हुनै पर्यो र हेप्लोइड र मियोसिस भइसकेपछि हेप्लोइड एडल्ट आउँछ नि आउँछ। हेप्लोइड भनेको हाफ नम्बर अफ क्रोमोजोम हैन? ल बुझ्न सक्छौ यो? अब एक्जाम्पलको कुरा गर्छौ भने कहाँ हुन्छ भन्दाखेरि थेलोफाइटाहरुमा हुन्छ है। थेलोफाइट्समा के आउँछ रे भन त? थेलोफाइट्समा के आउँछ? एल्गी एन्ड फन्जाई है। एल्गी एन्ड फन्जाई आर थेलोफाइट्स है। थेलोफाइट्स आउँछ। त्यस्तै प्रोटोजोआहरुमा पनि हुन्छ, प्रोटोजोन्सहरुमा पनि हुन्छ है यो जाइगोटिक और इनिशियल मियोसिस। त्यस्तै अर्को नम्बरमा आउँछ, अर्कोमा आउँछ के रे? स्पोरिक और इंटरमीडिएट और यसलाई स्पोरोजेनेटिक पनि भनिन्छ। स्पोरोजेनेटिक मियोसिस भनिन्छ। ठीक छ? अब यो चाहिँ कहाँ भन्छ? नामै काफी छ हैन? कहाँ भन्छ रे? कति बेला भन्छ? ड्युरिङ द फर्मेसन अफ स्पोर फर्मेसन है। एट द टाइम अफ हेयर अन द बेसिस अफ के को क्लासिफिकेसन भइरहेछ यो? एट द बेसिस अफ टाइम एन्ड प्लेस अफ अकरेन्स। त प्लेस एउटा कहाँ भयो? फर्टिलाइजेसन, र टाइम कति भयो? आफ्टर फर्टिलाइजेसन है। आफ्टर फर्टिलाइजेसन बुझ्यो? ध्यान देऊ है। एट द टाइम, यहाँ पनि एट द टाइम अफ टाइमको कुरा आयो। एट द टाइम अफ स्पोर फर्मेसनको टाइममा चाहिँ यो चाहिँ हुन्छ है। स्पोर फर्मेसन बन्ने टाइममा चाहिँ यो हुन्छ। ठीक छ? अब जस्तै यसमा पनि होमोस्पोरस आउँछ। होमोस्पोरस भनेको व्हाट इज होमोस्पोरस? एउटै टाइप्सको स्पोर बनाउने। यसमा हेट्रोस्पोरस भनेको होमोस्पोरस कुन हो? होमोस्पोरस कुन हो? ब्रायोफाइटा अनि त्यस्तै टेरिडोफाइट्स। ठीक छ? अब हेट्रोस्पोरसको कुरा गर्छु भने यसमा आउँछ जिम्नोस्पर्म। यसमा आउँछ एन्जियोस्पर्म है। एन्जियोस्पर्म। ठीक छ? बट यो टेरिडोफाइटामा फेरि एक्सेप्सन छ है। याद राख्नु, यो एक्सेप्सन छ। यसमा चाहिँ सेलेजिनेला केलाई भनिन्छ रे? सेलेजिनेला, द्याट इज
सेलाजिनेलालाई के भनिन्छ थाहा छ? सेलाजिनेला एन्ड मार्सिली भनिन्छ। मार्सिली यिनीहरू चाहिँ के हो रे? हेटेरोस्पोरस हो है। यिनीहरू चाहिँ के हो रे? हेटेरोस्पोरस हो। याद राख। सेलाजिनेला पनि सोधेको पनि छ है कतै कतै। तिमीहरू क्वेशन प्र्याक्टिस गर्छौ भने भेटाउँछौ है। ठीक छ? लाइफ साइकल प्लान्ट किंगडमको क्वेशन प्र्याक्टिस गर्छौ भने सेलाजिनेला इज हेटेरोस्पोरस एक्सेप्सन छ है। याद राख। ठीक छ? नबिर्सिनु है। ल त्यस्तै अर्कोमा आउँछ। अर्कोमा आयो गेमेटिक। गेमेटिक नामै काफी छ। गेमेटिक कुन बेला हुन्छ रे? ग्यामेट फर्मेसनको बेला। ओ गेमेट फर्मेसनको टाइममा। कति बेला हुन्छ रे? और यसलाई गेमेटेन्जियल मियोसिस पनि भनिन्छ। गेमेटेन्जियल मियोसिस हो। यो कति बेला हुन्छ रे? गेमेट फर्मेसन एट द टाइम अफ गेमेट फर्मेसन एट द टाइम अफ गेमेट फर्मेसन। ठीक छ? ल बेसिकली इट अकर्स इन द एनिमलमा हुन्छ। ठीक छ? एनिमलमा हुन्छ। और डिप्लोन्टिकमा हुन्छ। डिप्लोन्टिक लाइफ साइकल जहाँ अकर हुन्छ नि, डिप्लोन्टिक साइकलमा। डिप्लोन्टिक लाइफ साइकल जहाँ अकर हुन्छ त्यहाँ सबैमा हुन्छ है डिप्लोन्टिक। ठीक छ? ठीक छ? ठीक छ? ठीक छ। अब मियोसिसको बारेमा पढौँ। मियोसिसको बारेमा पढ्दाखेरि के पढ्ने रे हामीहरू? के पढ्ने? हेर मियोसिस कसरी अर्गनाइज भन्छ म पहिला त्यो भनिदिन्छु है। जस्तै मियोसिसको कुरा गर्छौ भने है कलर चेन्ज गरौँ। ल मियोसिस कसरी अर्गनाइज भन्छ? यो मियोसिस भयो। ठीक छ? मियोसिस सपोज भइरहेछ अनि मियोसिस के हुन्छ रे? पहिला मियोसिस 1 हुन्छ हैन? के हुन्छ? मियोसिस 1 अनि यता हुन्छ सपोज मियोसिस 2। अनि मियोसिस 1 भइसकेपछि मियोसिस 2 मात्र हुन्छ है। मियोसिस 1 भइसकेपछि के हुन्छ रे? मियोसिस 2 हुन्छ। अब मियोसिस 1 हुँदाखेरि मियोसिस 1 मा अब के हुन्छ भन त? प्रोफेज। मियोसिस 1 मा के हुन्छ? मियोसिस 1 मा हुन्छ प्रोफेज 1 हो। प्रोफेज 1 त्यस्तै प्रोफेज पछि के आउँछ? मेटाफेज 1 त्यसपछि के आउँछ? एनाफेज। एनाफेज 1 त्यसपछि टेलोफेज हैन हो। त्यसपछि के आयो रे? टेलोफेज 1 अनि यो चाहिँ त न्यूक्लियर डिभिजन भयो हैन? न्यूक्लियर डिभिजन पछि के आउँछ? साइटोकाइनेसिस। त साइटोकाइनेसिस 1 आउँछ। साइटोकाइनेसिस 1। अब यो प्रोफेज 1 मा पनि हैन? प्रोफेज 1 मा पनि अब फेरि डिभिजन छ। के डिभिजन छ रे? के डिभिजन छ? प्रोफेज 1 मा पनि के हुन्छ रे? प्रोफेज 1 मा पनि हुन्छ पहिला लेप्टोटिन हुन्छ। त्यस्तै जाइगोटिन हुन्छ। त्यस्तै पेकाइटिन हुन्छ। त्यस्तै डिप्लोटिन। त्यस्तै के हुन्छ लास्टमा? डाइकाइनेसिस हुन्छ। ठीक छ? अब यो सबै भइसकेपछि अब मियोसिस 2 सुरु हुन्छ। मियोसिस 2 मा के हुन्छ रे? फेरि अब मियोसिस 2 मा फेरि प्रोफेज 1 प्रोफेज 2 मेटाफेज प्रोफेज 2 मेटाफेज 2 एनाफेज 2 टेलोफेज 2 अनि साइटोकाइनेसिस 2 हुन्छ। के हुन्छ रे? प्रोफेज 2 हुन्छ। त्यसपछि मेटाफेज 2 त्यसपछि एनाफेज 2 त्यसपछि टेलोफेज 2 अनि साइटोकाइनेसिस 2 हुन्छ यहाँ। ठीक छ?
यसको निमोनिक्स याद राख्छौ भने यसको तिमीलाई निमोनिक्स थाहा छ केही? प्रोफेज 1 को सब स्टेजेसहरुको निमोनिक्स थाहा छ? थाहा छ कि नै भन्न? ओके, यसको निमोनिक्स हो एल जे पी डी डी। यसको मतलब लात जुता से पीटे धामाधम। के याद राख्ने रे? तिमीहरु मिस्टेक गर्छौ भने लात जुता से पीटे धामाधम है। एमसीक्यू मिस्टेक नगर्ने। के याद राख्ने भन त? लात जुता से पीटे धामाधम है। लात जुता से पीटे धामाधम। ठीक छ? यो निमोनिक्स मैले पढ्दाखेरि बनाएको है। ठीक छ? अब बिर्सिन्छौ? सिक्वेन्स बिर्सिन्छौ अब? बिर्सिँदैन है, कहिले पनि बिर्सिँदैन है। लात जुता से के रे? लात जुता से पीटे धामाधम। अब हेर त, डिप्लोटिन इन हुँदै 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 पहिला के आयो रे? इन आयो। पहिला इन आयो, लास्टमा हेर त इन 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 इन, अनि त्यसपछि इनेसिस आइरहेछ है। है, ठीक छ? फेरि अब बिर्सिन्छौ? डिप्लोटिन र डाइकाइनेसिसमा पनि अब छुट्याउन सक्नु पर्यो नि, कुन पहिला आउँछ कुन पछि आउँछ भने पहिला इन सँगै पहिला इन आउने, त्यसपछि इनेसिस आउने। ठीक छ? ठीक छ? डिफरेन्स बुझ्यो? निमोनिक्स बुझ्यो? याद रहन्छ अब? याद रहन्छ कि रहँदैन? रहन्छ। ओके, के निमोनिक्स छ रे? लात जुता से पीटे धमाधम। ओके, लात जुता से पीटे धमाधम हो। लात जुता से पीटे धमाधम। लात पनि खाने, जुता पनि खाने र धमाधम पनि खाने। लात जुताले पिटाई खाने अनि धमाधम खाने। कसरी खाने? धमाधम खाने। ठीक छ? ल, ठीक छ? ल, ल, अब ल यहाँ नोटमा लेख अनि स्टार्ट गर्छु मियोसिस। नोटमा सबभन्दा इम्पोर्टेन्ट 3 वटा पोइन्ट यसैबाट क्वेशन हाल्न सक्छ हैन। सेन्ट्रोमेयर डिभाइड हुन्छ। सेन्ट्रोमेयर के हुन्छ रे? डिभाइड हुन्छ हैन। सेन्ट्रोमेयर डिभिजन अकर्स इन कुन फेज? सेन्ट्रोमेयर डिभिजन एउटा हुन्छ त्यस्तै हैन। अब मेन्डेलिज ल अफ सेग्रेगेसन, मेन्डल्स ल अफ सेग्रेगेसन, ठीक छ? ल अफ सेग्रेगेसन कहाँ हुन्छ रे? ल अफ सेग्रेगेसन अफ क्रोमोजोम। त्यस्तै मेन्डलिज ल अफ सेग्रेगेसन अफ मेन्डल्स ल अफ सेग्रेगेसन अफ क्रोमेटिड्स है। वर्ड्सहरुलाई ध्यान देऊ। क्रोमेटिड्स है। ल अफ सेग्रेगेसन अफ के रे? ल अफ सेग्रेगेसन अफ क्रोमोजोम एन्ड ल अफ सेग्रेगेसन अफ क्रोमेटिड्स। त्यस्तै अर्को पोइन्टमा एउटा आउँछ के रे? इन्डिपेन्डेन्ट असर्टमेन्ट। मेन्डल्स ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट। इन्डिपेन्डेन्ट असर्टमेन्टको मतलब इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुनु। ठीक छ? इन्डिपेन्डेन्ट असर्टमेन्ट। अब सेन्ट्रोमेयर डिभिजन अकर्स इन, यो कहाँ हुन्छ रे? यो एनाफेज 2 है। एनाफेज 2 याद राख। ठीक छ? एनाफेज 2 ल अफ मेन्डल्स ल अफ सेग्रेगेसन अफ क्रोमोजोम है। क्रोमोजोम भन्यो भने एनाफेज 1 अनि क्रोमेटिड्स भन्यो भने एनाफेज 2। क्रोमेटिड्स भन्यो भने एनाफेज 2 अनि इन्डिपेन्डेन्ट असर्टमेन्ट भन्यो भने फेरि
मेटाफेज 1 के रे मेटाफेज 1 ठीक छ यो चारवटा पॉइंट घोक्ने हो है घोकेर सम्झ जसरी पनि सम्झ हैन यो बट बिर्सनु भएन है यो चारवटा पॉइंट साउन्ड आयो क्लियर छ क्लियर छ यो सोधेको छ है यो सोधेको छ यो पनि सोधेछ है यो तीनटा पॉइंट मध्ये दुईटा सोधेको यो यिनीहरु पास्ट क्वेशनमा है आइएम र बीपी मा सोधेको छ कतै कतै तिमीहरु भेटाउँछौ क्वेशनमा ठीक छ यो चाहिँ चारवटा पॉइंट यो बिर्सिनु भएन ठीक छ ल अब मियोसिस अब 1 सुरु गरौँ है मियोसिस 1 मा कुरा गर्छौ भने मियोसिस 1 मा के को कुरा गर्ने पहिला प्रोफेज 1 को ठीक छ ल मियोसिस 1 को कुरा गर्दाखेरि कुरा गर्ने सबभन्दा पहिला प्रोफेज 1 मा अब प्रोफेज 1 मा के हुन्छ रे प्रोफेज 1 लाई के पनि भनिन्छ प्रोफेज 1 the longest and the most complex phase of meiosis longest and most complex phase of meiosis हेर न माथि नै छ यति काम भइराछ भने एउटा लंगेस्ट हुनै पर्यो र कम्प्लेक्स पनि हुनै पर्यो यो एलजेपीडीडी को फुल के थियो रे निमोनिक्स भन त एलजेपीडीडी निमोनिक्स के थियो हेलो साउन्ड आछ छैन लात जुत्ता से पिटे धमधम ल निमोनिक्स बुझिया छ नि प्रयाग भाइ अब बिर्सिँदैनौ नि जस्ट एक्जाममा सोध्यो भने सुमित सरले पढाउनु पर्छ साप आँखा बन्द गर्ने अनि निमोनिक्स याद राख्ने त्यसपछि सबै कुरा क्लियर हुन्छ अब कुरा सबैमा हैन लाजुता पिटे धामा धममा के हुन्छ म बिस्तारै पढाउँदै जान्छु है बिस्तारै पढाउँदै जान्छु है ल डिफरेन्सेस पनि भन्दै जान्छु है ध्यान देऊ है ल लंगेस्ट एउटा के भन्यो रे दिस मस्ट बी द लंगेस्ट एन्ड कम्प्लेक्स फेज है कम्प्लेक्स फेज हो मियोसिस को दिस इज द लंगेस्ट एन्ड द कम्प्लेक्स फेज ठीक छ लंगेस्ट फेज इज सोध्यो भने प्रोफेज एन्ड प्रोफेज अर प्रोफेज 1 पनि भन्न सिक्छ ठीक छ सर्टेस्ट को कुरा गरौँ न सर्टेस्ट कुन होला सर्टेस्ट कुन थियो रे माइटोसिस मा सर्टेस्ट कुन थियो एनाफेज है हो यसमा पनि एनाफेज हुन्छ है सर्टेस्ट इज द एनाफेज ठीक छ ल अब यसको सब स्टेजेस पढौं सब फेजेस को कुरा गर्दाखेरि सब फेजेस को कुरा गर्छौ भने सब फेजेस मा के आउँछ रे भन त सब फेजेस मा लात फर्स्ट मा आयो लात भनेको लेप्टोटिन हैन लेप्टोटिन अब लेप्टोटिन लातको कुरा गर्छौ भने लातमा के आउँछ लातमा अब यसमा के हुन्छ भन्दाखेरि क्रोमोसोम्स आर थ्रेड लाइक एन्ड बीडेड क्रोमोसोम्स के छ रे थ्रेड लाइक बीडेड कॉल द क्रोमोमेयर ठीक छ थ्रेड लाइक क्रोमोसोम एन्ड बीडेड भयो भने के रे यसमा थ्रेड लाइक एन्ड बीडेड क्रोमोसोम छ यस्तो स्ट्रक्चरलाई के भन्यो रे क्रोमोमेयर भन्यो है क्रोमोमेयर भनिन्छ क्रोमोमेयर ठीक छ बीडेड स्ट्रक्चर इन द क्रोमेटिन इज न्यूक्लियोसोम पनि भनिन्छ और यसमा बन्क्वेट फर्मेसन स्टेज हुन्छ यसमा कुन स्टेज हो लेप्टोटिनलाई के भनिन्छ बोइक्वेट स्टेज भनिन्छ बोइक्वेट स्टेज भन्ने किन भन्ने यसमा बोइक्वेट फर्मेसन स्टार्ट हुन्छ
बुकेट फर्मेसन अकर्स है अकर्स ठीक छ अकर्स हुन्छ ठीक छ ल यो चाहिँ बेस्ट स्टेज हो टु अब्जर्भ के रे क्रोमोमेयर है क्रोमोमेयर सिन भइरहेछ भिडियो स्ट्रक्चर बनिरहेछ सो इट इज द बेस्ट स्टेज फर अब्जर्भेसन अफ क्रोमोमेयर है observation of chromomere. What are chromomeres? Beaded chromosomes है beaded chromosomes or thread like chromosomes है best stage for observation of chromomere है best stage त ठीक छ ल अब यो चाहिँ लाजको कुरा भयो अब जुत्ताको कुरा गर्दाखेरि हेर त जुत्तामा के छ रे जेडबाट के आउँछ जाइगोटिन काफी छ जाइगोट बनाइरहेछ जाइगोट बनाउनुको मतलब मिल्नु हो दुईटा कुरा फ्युज हुनु हैन दुईटा कुरा फ्युज हुनलाई के पनि भन्न सकिन्छ सिनेप्स पनि भन्न सकिन्छ सिनेप्सको मिनिङ के हो मिल्नु हो कुनै कुरा मिल्नु हो हैन त्यसमा सिनेप्सिस अकर हुन्छ है के हुन्छ रे सिनेप्सिस अकर्स हुन्छ जाइगोट भनेको फ्युजन हैन जाइगोट भनेको मेल र फिमेलको फ्युजन हुन्छ त्यसमा यसमा पनि के भइराछ रे सिनेप्स भइराछ अब बुझ्न सक्छौ नि जाइगोटिनमा के हुन्छ रे जहिले पनि सिनेप्स हुन्छ के हुन्छ रे सिनेप्स अर सिम्पली जिपिङ पनि भनिन्छ जस्तै जिप लाउँछौ भने के हुन्छ जिपको दुईटा कुरा के मिल्छ कि मिल्दैन दुईटा एन्ड मिल्छ कि मिल्दैन जिपिङ गर्दाखेरि त त्यो पनि मिलिरहेछ मतलब जाइगोट बनिरहेछ ठीक छ जाइगोट भनेको फ्युज हो है ता जिपिङ भइरहेछ अर्को नाम पनि भन्न सक्छौ यसलाई सिन्डेसिस पनि भनिन्छ सिन्डेसिस यो जिपिङ पनि भन्न सक्छौ सिन्डेसिस पनि भन्न सक्छौ ठीक छ मतलब लेन्थ वाइज पेयरिङ हुन्छ के को होमोलोगस क्रोमोजोमको त्यसलाई नै जिपिङ भनिन्छ है त्यसलाई नै जिपिङ भनिन्छ जिपिङ कसलाई भन्यो रे राइट पेयरिङ अफ होमोलोगस क्रोमोजोम है लेन्थ वाइज पेयरिङ अफ साउन्ड आ छैन होमोलोगस क्रोमोजोम है होमोलोगस क्रोमोजोम ठीक छ होमोलोगस क्रोमोजोम है पेयरिङ अफ होमोलोगस क्रोमोजोम ठीक छ अब सिनेप्सिस भइराछ नि सिनेप्सिस कुन फेसनमा हुन्छ भने हेर त यहाँ जिपिङ भइराछ भने जिपर लाइक फेसन है सिम्पली भन्न सक्छ जिपर लाइक फेसन इज सीन इन त्यो पनि भन्न सक्छ वा जिपिङ अकर्स इन भने के भन्यो रे जिपिङ भनेको मतलब जिपको दुईटा इन्ड मिल्छ कि मिल्दैन जिप तिमीहरु लाउँछौ भने जिप भनेको चेन है चेन लाउँछौ भने के हुन्छ दुईटा एन्ड मिल्छ त्यो सिनेप्स गरिरहेछ मिलिरहेछ जाइगो भनिरहेछ है जाइगोटिनमा ठीक छ बुझ्यो यति बुझ्यो कि बुझेन रे हो कसरी बुझ्ने भन्दाखेरि तरिका बुझ्यो नि अब ल त्यस्तै यहाँ अर्को पनि वर्ड छ एउटा सिनेप्टोनियल कम्प्लेक्स बनाउँछ सिनेप्टोनियल कम्प्लेक्स भनेको सिनेप्सिस त हुन्छ तर सिनेप्सिस के को कारणले हुन्छ भन्दाखेरि प्रोटिनको कारणले हुन्छ हैन होमोलोगस क्रोमोजोमको पेयरिङ भयो र यो पेयरिङ गर्ने चाहिँ के होले प्रोटिन हो अनि त्यो प्रोटिनलाई चाहिँ सिनेप्टोनियल कम्प्लेक्स भनिन्छ है सिनेप्सिस अकर्स ड्यू टु है सिनेप्सिस इज फेवर्ड और अकर ड्यू टु हैन सिनेप्सिस अकर्स ड्यू टु के रे अकर्स ड्यू टु के सिनेप्टोनियल कम्प्लेक्स के हो रे सिनेप्टोनियल कम्प्लेक्स इज नथिङ बट प्रोटिन है प्रोटिन हो यिनीहरु ठीक छ ल अब पेयरिङ त भयो यो पेयरिङ भइराछ यहाँ हेर त पेयरिङ अफ क्रोमोजोम भइराछ अनि पेयरिङ अफ क्रोमोजोम भइराछ भने त्यसले बाइभ्यालेन्ट पनि भन्छ है बाइभ्यालेन्ट भनिन्छ पेयरिङ अफ क्रोमोजोमलाई के पनि भनिन्छ रे
बाइभ्यालेन्ट भनिरहेछ पेयर भयो पेयरमा के भनिन्छ बाइ भनेको दुईटा पेयर भनेको पनि दुईटालाई चाहिँ एक पेयर भनिन्छ त्यस्तै यहाँ पनि पेयरिङ अफ होमोलोगस क्रोमोजोम भयो त्यही भएर यसलाई बाइभ्यालेन्ट भनिन्छ है बाइभ्यालेन्ट मतलब टु एक्सटेन्डेड स्टेज ठीक छ टु एक्सटेन्डेड स्टेज ठीक छ बुझ्यो कि बुझेन यति बुझ्यो कन्सेप्ट आयो जाइगोटिनमा के हुन्छ जाइगोटिनको पहिला मिनिङ बुझ्ने जाइगोको मतलब हुन्छ फ्युज हुने ठीक छ यति बुझ्छौ भने भन त यति बुझ्छौ भने तिमी सबै कुरा बुझ्न सक्छौ है ल अब यसमा एउटा अझै पोइन्ट थप यसमा के हुन्छ अझै एउटा यसमा थिकनिङ एन्ड सर्टनिङ अफ क्रोमोजोम अकर्स के हुन्छ र यसमा पेयरिङ भइरहेछ पेयरिङमा पनि अब के भयो सिनेप्टोनियल कम्प्लेक्समा पनि भइरहेछ माइटोसिसमा के भइरहेछ प्रोफेजमा त्यहाँ पनि थिकनिङ भइरहेको थियो कि थिएन यसमा पनि थिकनिङ हुन्छ है थिकनिङ एन्ड सर्टनिङ अफ सर तर सफ्ट फेजेसबाट नि त्यसो डिपली क्वेशन सोध्दैन होला नि केबाट यो सफ्ट फेजेसबाट यिनीहरू नै सोध्छ यो सिनेप्सिस अकर्सिन हैन कहाँ हुन्छ भनेर सोधिन्छ जिपिङ अकर्सिन सिन्थेसिस अकर्सिन हैन जिप लाइक फैसन इज सीन इन हैन पेयरिङ अफ होमोलोगस क्रोमोजोम अकर्सिन हैन बाइभ्यालेन्ट कहाँ हुन्छ भनेर यस्तै क्वेशन सोधिन्छ के सिनेप्टोनियल कम्प्लेक्स इज सीन इन यिनीहरू हो मात्र सोध्ने है बुझ्यो वर्ड्सहरुलाई मात्र सम्झिन सक्छौ भने तिमी लजिक देऊ न वर्ड्सहरुलाई याद राख्न जाइगो भनेको मतलब सिनेप्सिस भनेको जिपिङ पनि भन्दछ जिपिङको दुईटा एन्ड मिल्छ चेन लाउँदाखेरि त्यसलाई जिपिङ भन्यो हैन र जिप लाइक फ्यासन पनि भन्न मिल्यो हैन अनि सिनेप्सिस किन भन्यो भन्दाखेरि पेयर अफ क्रोमोजोम मिलिरहेछ पेयरिङ अफ होमोलोगस क्रोमोजोम भइरहेछ त्यही भएर सिनेप्सिस भनिरहेछ ठीक छ अनि सिनेप्सिसलाई चाहिँ फेभर गर्ने वा अकस किन हुन्छ भन्दाखेरि त्यो प्रोटिनको कारणले हुन्छ दैट प्रोटिन इज नोन एज सिनेप्टोनियल कम्प्लेक्स यति त बुझ्न सक्छौ नि अब हजुर हो कि होइन यति बुझ्न सकिन्छ ल त्यस्तै अर्को सब स्टेजेसमा के आउँछ रे एचटी लात जूता से पीटे क्या आयो रे पेकाइटिन है पेकाइटिन अब पेकाइटिनमा के हुन्छ क्रसिङ हो दिस इज द लंगेस्ट फेज है यो लंगेस्ट दिस इज द लंगेस्ट फेज इन द प्रोफेज 1 प्रोफेज 1 मा पनि अब सबभन्दा लंगेस्ट फेज चाहिँ पेकाइटिन हो है यो पनि सोध्न सक्छ बुझ्यो द लंगेस्ट फेज इन द प्रोफेज 1 इज कुन भनेर यो सब स्टेजबाट सब फेजेसबाट अप्सन दिन सक्छ ठीक छ ल यो सबभन्दा इम्पोर्टेन्ट फेजेस हो किनभने यसमा चाहिँ के हुन्छ रे क्रसिङ ओभर हुन्छ के हुन्छ रे यसमा एक्सचेन्ज अफ जेनेटिक मटेरियल हुन्छ क्रसिङ ओभर हुन्छ है मतलब सर्टेन क्रोमोजोमको पार्ट चाहिँ फिमेलको चाहिँ के हुन्छ रे शेयर विथ मेल एन्ड मेलको चाहिँ शेयर विथ फिमेल यसमा चाहिँ के हुन्छ रे डीएनए क्रोमेटिड सेगमेन्ट्स और जेनेटिक मटेरियल एक्सचेन्ज हुन्छ एक्सचेन्ज अफ जेनेटिक मटेरियल हुन्छ ठीक छ पेकाइटिनको मिनिङ तिमीहरू सर्च गर्छौ भने के आउँछ पेकाइटिनको मिनिङ सर्च गरेका छौ गुगलमा कहिले छैन पेकाइटिनको मिनिङ के हुन्छ पेकाइटिनको मिनिङ के हुन्छ ल्याटिन वर्डहरुबाट आएको छ थाहा छैन मलाई पनि थाहा छैन है तर याद राख यसमा जाइगोटिनमा के भइरहेको थियो रे जिपिङ भइरहेको थियो यसमा जाइगोटिनको जस्ट पछाडिबाट के हुन्छ रे जस्ट सब त्यसको अगाडिको सब स्टेजमा के हुन्छ रे के हुन्छ यसमा चाहिँ क्रसिङ ओभर हुन्छ है क्रसिङ ओभर क्रस
सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो यो फर्स्ट क्रसिङ ओभर अकर्स क्रसिङ ओभर अकरलाई पनि के भनिन्छ एक्सचेन्ज अफ जेनेटिक मटेरियल अर डिएनए अर क्रोमेटिड्स अर क्रोमोसोम एनीथिङ यु क्यान से है एक्सचेन्ज अफ जेनेटिक मटेरियल एक्सचेन्ज अफ जेनेटिक मटेरियल है एक्सचेन्ज अफ जेनेटिक मटेरियल ठीक छ ल अब क्रसिङ ओभर हुन्छ तर क्रसिङ ओभर कुन स्टेजमा हुन्छ भने क्रसिङ ओभर कुन स्टेजमा हुन्छ फोर स्ट्यान्डर्ड स्टेजमा हुन्छ फोर स्ट्यान्डर्ड स्टेजमा किन भन्यो रे भन्दाखेरि भन न भन अरे पगलाहरू बोल्न जस्तै यो क्रोमोजोम भयो यो मेलको क्रोमोजोम भयो ठीक छ अनि यो फिमेलको क्रोमोजोम भयो फिमेलको क्रोमोजोम यो क्रोमोजोम केही हुनु भन्दा पहिला पनि के हुन्छ रेप्लिकेट हुन्छ यो पनि रेप्लिकेट भयो अनि कति भयो अब यहाँको पार्ट यसमा जाने भयो यहाँको पार्ट हैन यसमा जाने भयो अनि के हुन्छ यहाँको पार्ट चाहिँ यहाँको जुन पार्ट छ यसमा जाने भयो यसैले क्रसिङ ओभर भनिन्छ नि हैन त यो जहिले पनि के हुन्छ रे यो जहिले पनि अकर्स एट कति बेला हुन्छ रे यो दिस अकर्स एट बोल न रे बोल अकर्स एट साउन्ड आ छैन अकर्स एट स्ट्यान्डर्ड स्टेज है रे जाइगोटिकमा स्ट्यान्डर्ड स्टेट भइरा थियो टु स्ट्यान्डर्ड स्टेट्स आर सीन इन भन्यो भने पनि टु स्ट्यान्डर्ड स्टेज भन्ने हुन्छ यसमा चाहिँ फोर स्ट्यान्डर्ड स्टेजमा हुन्छ है क्रसिङ ओभर अलोजेकस इन द फोर स्ट्यान्डर्ड स्टेज स्ट्रेन्ड्स डीएनए स्ट्रेन्ड्स भनिन्छ यसलाई हैन ल त्यस्तै क्रसिङ ओभर अब कुन इन्जाइमको कारणले हुन्छ भने एक्स्ट्रा नलेज है कुन कारणले हुन्छ भन्दाखेरि मेनली तीनवटा इन्जाइम हुन्छ दैट इज इन्डोन्युक्लियसले के गर्छ इन्डोन्युक्लियसले ब्रेकडाउन गर्छ है ब्रेकडाउन गर्छ डीएनए लाई ब्रेक गर्यो क्रोमोसोम्सको सर्टेन पार्टलाई ब्रेक गर्छ त्यसपछि अनविन्डेजले के गर्छ नामै काफी छ अनविन्डेजले के गर्छ डीएनए स्ट्रेन्ड्सलाई सेपरेट गर्छ और यो चाहिँ के गर्छ रे ब्रेकको काम गर्यो है अनविन्डेजले हेलो साउन्ड गएको थियो साउन्ड मात्र हैन लिभ नै हुनु थियो ए ल कुन स्टेजमा भयो रे कुन स्टेजमा भयो क्रसिङ ओभर फोर स्ट्यान्डर्ड स्टेजमा भयो
फोर स्ट्यान्डर्ड स्टेजमा भइसकेपछि अब यो चाहिँ हैन क्रसिङ ओभर अकर्स अब कहाँ हुन्छ भन्दाखेरि अकर्स बिट्विन नन सिस्टर क्रोमेटिड्स एक्सचेन्ज अफ सेगमेन्ट्स हैन एक्सचेन्ज क्रोमोजोमको हैन यी सबै दुई डुप्लिकेटेड भयो हैन सिस्टर क्रोमोजोमलाई के भन्छ मैले दियो भने दिज आर नन सिस्टर क्रोमोजोम यहाँ भएको सेगमेन्ट्स चाहिँ यो सेगमेन्ट्समा जान्छ अनि यहाँ भएको सेगमेन्ट्स चाहिँ यसमा आउँछ भने दिज आर एक्सचेन्ज अकर्स हैन एक्सचेन्ज इक्वल एक्सचेन्ज अफ सेगमेन्ट्स अकर्स हुन्छ है सेगमेन्ट्स एक्सचेन्ज अकर्स हैन equal exchange of segments occur हुन्छ occur त भयो तर कहाँ रे occurs between non sister chromatids है non सुनिरा छौ non sister साउन्ड आछ non sister chromatids है non sister chromatids मा साउन्ड आछ कि नाइ डिस्टर्ब छ हैन हेलो डिस्टर्ब छ के ओके नन सिस्टर क्रोमेटिड्स लाई पनि के पनि भन्न मिल्छ रे होमोलोगस क्रोमेटिड पनि भन्न मिल्छ है होमोलोगस क्रोमेटिड भन्न मिल्छ रे यसलाई होमोलोगस और क्रोमेटिड है होमोलोगस क्रोमेटिड ठीक छ अब यो इक्वल एक्सचेन्ज कहाँ भयो सबै इक्वल इन द क्रोमोजोममा भइरहेछ ठीक छ क्रोमोस क्रसिङ ओभर है क्रसिङ ओभरमा के हुन्छ रे इक्वल सेगमेन्ट्स अफ सिस्टर क्रोमेटिड्स को पार्ट चाहिँ एक्सचेन्ज हुन्छ है एक्सचेन्ज हुन्छ ठीक छ बुझ्यो यति बुझ्यो ल अब यसमा सिनेप्टोनियल कम्प्लेक्स बनिरहेको थियो हैन सिनेप्टोनियल कम्प्लेक्स बनिरहेको थियो बाइभेलेन्ट स्ट्रक्चर बनेको थियो हैन बाइभेलेन्ट माथि बनेको थियो हैन जाइगोटिनमा सिनेप्टोनियल कम्प्लेक्स चाहिँ लेप्टिनमा हैन लेप्टोटिनमा बनेको थियो अब यिनीहरु चाहिँ के हुन्छ के पछि यिनीहरु सरी दिन्छ रे टेट्राड फर्मेसन को मतलब टेट्राड फर्मेसन अकर्स है टेट्राड फर्मेसन कहाँ हुन्छ रे सोध्यो भने दैट इज इन पेकाइटिन है पेकाइटिन भन्छ टेट्राड को मिनिङ के हुन्छ टेट्राड फर्मेसन को मिनिङ के हुन्छ टेट्राड मा के हुन्छ भन्दाखेरि टेट्राड को कुरा गर्छौ भने इट कन्टेन्स के कन्टेन गर्छ टु होमोलोगस क्रोमोजोम टु होमोलोगस क्रोमोजोम 4 क्रोमेटिड्स हैन सपोज यो भयो यसमा कतिवटा क्रोमोजोम छ दुईटा क्रोमोजोम छ अनि क्रोमेटिड कतिवटा छ दुईटा यहाँ 4 वटा मतलब 4 वटा क्रोमेटिड्स प्रेजेन्ट छ 4 वटा के छ रे क्रोमेटिड्स प्रेजेन्ट छ र सेन्ट्रोमेयर कतिवटा हुन्छ सेन्ट्रोमेयर यिनीहरु डिवाइड भएर जान्छ है यिनीहरु डिवाइड भएर जान्छ भने दुईवटा सेन्ट्रोमेयर प्रेजेन्ट गर्छ दुईवटा सेन्ट्रोमेयर र 4 वटा काइनेटोकोर वाट आर काइनेटोकोर काइनेटोकोरलाई के भनिन्छ बेसल बडी हैन बेसल बडी है यो यति स्ट्रक्चरलाई चाहिँ टेट्राड भनिन्छ है यति स्ट्रक्चरलाई टेट्राड भनिन्छ ठीक छ मोर्फोलॉजिकल जुन भनेको थियो नि स्टडी अफ क्रोमोसोम और सिम्पली यु क्यान से क्यारियोटाइपिङ अब कहाँ हुन्छ रे यसमा पेकाइटिकमा हुन्छ मोर्फोलॉजिकल स्टडी
मोर्फोलोजिकल स्टडी मोर्फोलोजिकल स्टडी गर्नु पर्यो ने यो चाहिँ बेस्ट हो किनभने यसमा चाहिँ ठीक छ है न पनि स्ट्यान्डर्ड स्टेजेस ठीक छ बुझ्यो अन्त डायट बुझ्यो फर्मेसन पेकाइटिन डायट फर्मेसन बाइभेलेन्ट भनिरहेको छ यहाँ डायट फर्मेसन डायट स्ट्यान्डर्ड स्टेजलाई नै डायट भनिन्छ के भाइ बाइभेलेन्ट यहाँ टु स्ट्यान्डर्ड स्टेजलाई नै डायट भनिन्छ है लेखिदिन्छु DYAD डायट है डायट स्टेज इज सिन इन द जाइगोटिन ठीक छ ल त्यस्तै अब पेकाइटिन भयो पेकाइटिनमा बुझ्यो के बुझ्नु पर्ने छ बुझ्यो कि बुझेन बोल्न रे भाइहरु नबोल्ने बुझ्यो हेलो बुझेन जस्तो छ के छ पर्ने किन बुझेको के छ भने भन न ब्रदर्सहरु छैन बुझ्यो बुझ्यो ल अगाडि बढ अब के छैन लेप्टोटिन जाइगोटिन त्यसपछि पेकाइटिन अनि यहाँ पनि डिप्लोटिन पहिला त्यसपछि भन्दाखेरि भन थियो